सबैजनालाई नमस्कार र आजको भिडियोमा विशेष गरी हामीले हाम्रो फार्मको बारेमा डिटेल जानकारीहरू दिँदैछौँ र त्यसै गरी हामी तिनजना मिलेर यो फार्म चाहिँ चलाएका छौँ र त्यसै गरी यता फारूक खान अनि हाम्रो उदापट्टि दाई हुनुहुन्छ सलरक दाई र तिनजना मिलेर चाहिँ यो फार्म सुरु गरेका छौँ विशेष गरी यो भिडियोको मेन उद्देश्य भनेको के भन्दाखेरि कतिमा चाहिँ लगभग बाह्र कट्ठा जतिमा यो एरिया फैलिएको छ बाह्र कट्ठामा चाहिँ हामीले सुरु गरेका छौँ र विशेष गरी माछा बाख्रा र अरू धेरै कुराहरू चाहिँ हामी यसमा बढाउँदैछौँ यसको बारेमा धेरै जानकारी दिँदैछु र आजको भिडियो विशेष गरी हजुरहरू फार्म खोल्दै हुनुहुन्छ भने अलिकति मल्टिपर्पजवाला फार्म खोल्दै हुनुहुन्छ भने कम लगानीमा अथवा कति जति लाग्दो रहेछ सा। त सामान्य ठिकठाक को फार्महरू अलिकति बाउन्ड्रीहरू गरेर चाहिँ के कति लगानीमा चाहिँ हामीले फार्महरू गराउन सक्छौँ भनेर त्यसको बारेमा जुन हामीले बनाएको यो फार्म छ यो फार्मको बारेमा चाहिँ डिटेल इन्फर्मेसन दिनेछौँ यो लुम्बिनी सांस्कृतिक नगरपालिका ठ्याक्कै लुम्बिनीबाट दुई किलोमिटरभित्रपट्टि चाहिँ हाम्रो फार्म अवस्थित छ वाइजेट एग्रो फार्म भनेर र यसको बारेमा चाहिँ अब मैले सबै डिटेलहरू हजुरहरूलाई चाहिँ दिन्छु र हामी तिनजना यहीँ छौँ हाम्रो दाई हुनुहुन्छ ठुल दाई र उहाँकै गाइडमा चाहिँ हामी स चलिरहेका छौँ र त्यसै गरी अहिले हजुरहरूले देख्नुभयो फारूक खान र यसरी मिलेर चाहिँ यो फार्म सुरु गरेका छौँ अब चाहिँ हामी त्यतातिर जान्छौँ है त र यसरी चाहिँ हामीले एक नम्बर इट्टा प्रयोग गरेका छौँ बजार भाउ तपाईँहरूले बुझ्नुभयो भने एक नम्बर इट्टालाई पन्ध्र रुपियाँ पर पिस पर्ने गर्छ भने टोटल इट्टा आठ हजार इट्टा चाहिँ लागेको छ यसलाई हामीले चाहिँ एक लाख बिस हजार रुपियाँ चाहिँ खर्च राखेका छौँ अब हजुरहरूले जस्तो कुनै इट्टाहरू चाहिँ बाह्र रुपियाँ पर पिस पर्ने गर्छ भने कुनै तेह्र रुपियाँ पर्छ अब कस्तो खाले इट्टा प्रयोग गर्ने हो यसलाई कस्ट अलिकति घटाउनको लागि हजुरहरूले सामान्य यो जुन राठ इट्टा भनेर पनि हुन्छ त्यो इट्टा पनि प्रयोग गर्न सक्नुहुन्छ र त्यहाँबाट केही इट्टाको एमाउन्ट पनि हजुरहरूले चाहिँ घटाउन सक्नुहुन्छ यो कुरालाई पनि हजुरहरूले ख्याल गर्नुहोला र यो मैले सामान्य हामीले बनाएको फार्मबाट चाहिँ तपाईँहरूलाई कुनै पनि फार्म, फार्म बनाउँदाखेरि सजिलैसँग इस्टिमेट निकाल्न सक्नुहुन्छ भनेर यो मैले सबै जानकारी चाहिँ दिँदैछु हजुरहरूको लागि र त्यसै अर्को कुरा छ हजुरहरूलाई देखाएको छु बालुवा जस्तो हाम्रोतिर चाहिँ एक ट्रली बालुवालाई चाहिँ पाँच हजार पर्ने गर्छ र टोटल यो बालुवा चाहिँ हाम्रा कति भन्दाखेरि छ ट्रली लागेको छ छ ट्रलीलाई पाँच हजारको दरले गर्दाखेरि तिस हजार रुपियाँ चाहिँ बालुवामा खर्च चा भएको छ अब बालुवा चाहिँ हजुरहरूको अब संरचना धेरै ठुलो छ भने त्यही अनुसार अब कस्ट सिस्टमेट चाहिँ हजुरहरूले क्यालकुलेट गर्न सक्नुहुन्छ अब कति जति लाग्छ के लाग्छ भनेर लगभग अन्दाजी चाहिँ अब हजुरहरूले बालुवाको रेट जुन यो तराईको क्षेत्रहरूमा चाहिँ पाँच हजार रुपियाँ ट्रली पर्ने गर्छ र यसरी चाहिँ यसको टोटल कस्ट हाम्रो चाहिँ तीस हजार लागेको छ सामान्य कुरा तपाईँहरूले कस्ट इस्टिमेट गर्नुहुन्छ त्यो कस्ट इस्टिमेट गरेको भन्दा लगभग हजुरको फिफ्टी पर्सेन्ट चाहिँ बड़ी हजुरहरूको चाहिँ लगानी आइदिन्छ यो कुरा चाहिँ हन्ड्रेड हो त्यही भएर त्यो मार्जिन राखेर रा चाहिँ फार्मको चाहिँ इस्टिमेट हजुरहरूले सुरु गर्न सक्नुहुन्छ र त्यसै अर्को छ गिट्टी गिट्टी लगभग हाम्रो चार ट्रली लागेको छ र बालुवा गिट्टी गरेर तपाईँहरूलाई मैले देखाइरहेको छु चार ट्रलीको चाहिँ यहाँ टोटल कस्ट नौ हजार रुपियाँ पर ट्रली छ बालुवाको तुलनामा गिट्टी चाहिँ अलिकति थोरै महँगो छ यो कुरालाई पनि हजुरहरूले ख्याल गर्नुहोला र यो चार ट्रलीलाई चाहिँ लगभग हजुरको छत्तिस हजार रुपियाँ चाहिँ पर्न गयो अब हजुरले चाहिँ यो बालुवा गिट्टीमा चाहिँ अब ठाउँ अनुसार जस्तो पाहाडी भेगहरू छ भने पाहाडी भेगमा चाहिँ अलिकति गिट्टी बालुवाहरूको चाहिँ कस्ट चाहिँ अलिकति बढी छ तर तराईको भेगहरूमा चाहिँ लगभग सबै ठाउँमा लगभग लगभग उही नै रेट आउँछ कतैतिर पाँच सय रुपियाँ सस्तो होला कतै महँगो होला यो इस्टिमेट चाहिँ हजुरहरूको लागि लगभग मिल्दो मिल्दोजुल्दो चाहिँ हुन्छ किनकि लगभग सबै ठाउँहरूमा बालुवा र गिटीको प्राइस चाहिँ एउटै हुन्छ र यति खर्च चाहिँ लागेको छ हामीलाई यो संरचना बनाउँदाखेरि र त्यसै गरी अर्को कुरा मैले हजुरहरूलाई देखाइरहेको छु यो सिमेन्ट सिमेन्टको भाग भाउ पनि प्रायः जसो लगभग एउटै हुने गर्छ र यो सिमेन्ट चाहिँ हाम्रो टोटल पुरा फार्मभरि एक सय दस बोरा लागेको छ एक सय दस बोराको लगभग लगभग हजुरको चाहिँ साठी हजार पाँच सय रुपियाँ यो चाहिँ हाम्रो सिमेन्टको कस्ट हो सिमेन्टको कस्ट अब हजुरहरूले घटाउन भनेको त त्यही संरचना कि त सानो गराउनु पऱ्यो अब त्यो घटाउनको लागि चाहिँ अब हजुरहरूले जस्तो पहाडी भेगहरूमा छ थोरै ट्रान्सपोर्टेसनले गर्दा सिमेन्टको भाउ चाहिँ अलिकति बढी हुनसक्छ अब तपाईँहरूले इस्टिमेट गर्दाखेरि फार्म बनाउनुभन्दा अगाडि अब सिमेन्ट कुन हिसाबले बजारमा पाइन्छ त्यही अनुसार हजुरहरूले होला र हाम्रो चाहिँ टोटल एक बोराको चाहिँ पाँच सय पचास रुपियाँ परेको थियो जुन टोटल भनेको साठी हजार पाँच सय रुपियाँ हामीले सिमेन्टमा मात्र खर्चेका थियौँ र त्यसै गरी अर्को छ लेबर चार्ज यानि कि टोटल तो फार्मभरिको जति पनि काम छ स्टार्टिङदेखि इन्डिङसम्म यो जुन इ इट्टाहरू जोड्नेदेखि लिएर माटोहरू सम्माउनेदेखि लिएर अब कहिलेकाहीँ ढलाइहरू गर्नेदेखि लिएर जस्तो फलामहरूको ठेका दिनुभन्दा अरू एक्स्ट्रा कामहरू चाहिँ एक्स्ट्रा कामहरूमा मान्छेहरू लाग्छ अथवा तार जालीहरू घेर्नको लागि त्यो सबै गर्दाखेरि हाम्रो यो जति पनि संरचना बनेको छ यो दस कट्ठामा यो संरचनामा एक लाख पाँच हजार रुपियाँ लेबर खर्च चाहिँ लागेको थियो यो कुरा चाहिँ अब हजुरहरूले लेबर खर्च त अब ठेक्का दिने हो कि अब हजुरहरू आफै अब तपाईँहरू आफै फार्ममा चाहिँ भिड्ने हो त्यो चाहिँ हजुरहरूमा भर पर्ने कुरा हो लेबर चार चार्ज चाहिँ अब ठाउँ अनुसार चाहिँ फरक फरक हुन्छ र हजुरहरूलाई सबैभन्दा महत्त्वपूर्ण कुरा के देखाइरहेको छु भने यदि हजुरहरूको आफ्नै जग्गा छ भने यसरी यो स्टिलवाला तार तार जाली लाउन सक्नुहुन्छ पहिला चाहिँ एक सय पचपन्न रुपियाँ केजी पाइन्थ्यो भने अहिले तार बढेर एक सय पैँसठी रुपियाँ केजी परेको छ लगभग हाम्रो दस कट्ठालाई यसरी नै पुरै घेर्दाखेरि तेह्र कुन्टल पच्चिस किलो चाहिँ यो तार जाली लगाएको छ र बिचमा फार्महरूमा नि फार्ममा पनि हामीले यही जाली चाहिँ मोटो जाली प्रयोग गरेका छौँ त्यो अहिले मैले हजुरहरूलाई देखाउँछु पछि लगभग यो जालीमा चाहिँ हाम्रो मोटो रकम खर्च भएको छ दुई लाख अठार हजार छ सय पच्चिस रुपियाँ चाहिँ हामीले यसमा खर्च गरेका छौँ र त्यसै गरी जुन यो बान्ड्रीमा प्रायः जसो फार्महरूमा हजुरहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि सिमेन्टहरू लगाएको देखिन्छ तर मेन कुरा यो लामा लाउँदाखेरि जुन यो पाइपहरू लाउँदाखेरि एउटा पाइपलाई चाहिँ एउटा पिसलाई त्यो च्यानललाई सत्र परेको छ भन्दाखेरि दस कट्ठामा त्यो पाइपको पिसहरू राख्दाखेरि हजुरको लगभग असी हजार यतापट्टि पऱ्यो र अर्को मसिनो खाले एङ्गल नौ सय पचास रुपियाँ पर पिस राख्दाखेरि यो हजुरहरूको लागि चाहिँ देख्न सक्नुहुन्छ छ्यालिस हजार पाँच सय र यसमा चाहिँ हामीले अलिकति फलाम राखेका छौँ तर यसमा स्वाटै हजुरको चाहिँ कस्ट इस्टिमेट चाहिँ घट्छ यति हजुरहरूले चाहिँ सिमेन्टहरूको पोल घरमै ढलाइ गरेर आफैले चाहिँ त्यो सिमेन्टहरूको पोल राख्नुभयो भने र वरिपरिबाट तिर्पालले यसरी ढाएका छौँ किनकि जाली परे गरेका थियौँ हामीले अलिकति कस्ट इस्टिमेट घटाउनको लागि र तिर्पालको लागि चाहिँ लगभग एक वर्षसम्म चाहिँ तिरपाल टिक्ने गर्छ यसलाई चाहिँ हामीले करिब ग्यार हजार रुपियाँ चाहिँ खर्च गरेका छौँ र अर्को कुरा मैले हजुरहरूलाई देखाइरहेको छु टिन धेरै किसिमको पाइन्छ बजारमा त्यो टिनले के गर्छ भन्दाखेरि गर्मीमा अत्याधिक गर्मी बनाउने जाडोमा अत्याधिक जाडो बनाउने र प्रायः जसो हजुरहरूले फाइबरको टिनहरू आएको पनि देख्नुभएको छ फाइबरको टिनहरू भन्दा पनि जुन हामीले हाम्रो फार्ममा प्रयोग गरेको टिन भनेको सिमेन्टेड टिन हो यो पुरा सिमेन्टले ढलाइ हुन्छ भन्ने गरिन्छ यो छिटै टुट्छ असिनाहरू पऱ्यो भने पुवाल पर्छ भन्ने त्यो जति पनि भनिन्छ त्यो केही हुँदैन ढुक्क भएर लगाउँदा हुन्छ हजुरहरूले नेपालको सन्दर्भमा यसको एउटाको रेट चाहिँ कति छ भन्दाखेरि तेइस सय रुपियाँ हारारी एकदम लङ साइजको चाहिँ तेइस सय रुपियाँ पर्न जान्छ र हाम्रो चाहिँ यो एक सय बिस फुट लामो टहरा हो जुन यो जुन टहरा हजुरहरूलाई देखाएको छु ट्रस देखाएको छु एक सय बिस फुट लामो र यो चौडाइ चाहिँ है लगभग हजुरको त्यही बिस तिस फुट यो चाहिँ साइडको चाहिँ भ्या भाग छ र टिनमा चाहिँ हामीले दुई लाखभन्दा बढी खर्च गरेका छौँ र त्यसै गरी अर्को छ आइरन पाइप जुन चाहिँ त्यो टिनहरू होल्ड गर्नको लागि आइरन पाइप छ त्यो टोटल जति पनि पाइपहरू जति फलामहरू देख्नुभएको छ त्यो दुई लाख असी हजार आ... छ सय पचास रुपियाँको चाहिँ त्यो फलाम त्यसमा लागेको छ र हजुरहरूले अब कस्तो खाले बनाउने हो साइज अलिकति सानै खाले बनाउनुहुन्छ भने पनि अब सानै खाले तपाईँहरूले फलाम युज गर्न सक्नुहुन्छ त्यसमा भर पर्ने कुरा भयो र जुन यो टरा छ यो लगभग एक सय बिस फुट लामो छ यसमा हामीले धेरै कुराहरू पछि चाहिँ ल्याउँछौँ मैले स्टार्टिङको मा भिडियो मात्र हजुरहरूलाई देखाएको छु यो लेबर चार्ज भनेको वेल्डिङ गर्ने मान्छेले ठेक्का लिएको साठी हजारमा चाहिँ ठेक्का लिएको यो तार जाली सबै फिनिसिङ गर्नुको लागि र साठी हजार रुपियाँ चाहिँ लेबर चार्ज अब हजुरहरूले क कत्रो टहरा बनाउनुहुन्छ र कतिमा दिनुहुन्छ भनेर त्यसरी अड्कल गरेर पनि दिन सक्नुहुन्छ हजुरहरूले जुन यहाँ चाहिँ भित्रपट्टि एकजना मान्छे बस्न मिल्ने र सामान्य अफिस जस्तो चाहिँ हामीले बनाएका छौँ यसको टोटल टिनदेखि लिएर सिमेन्टदेखि लिएर यही सबै कुराहरू गर्दाखेरि लगभग हजुरको त्यो आलुमिनियमको झ्याल ढोका पेन्ट सबै गर्दाखेरि एक लाख दस हजार रुपियाँ खर्च चाहिँ यसमा आएको छ र तपाईँहरूले सामान्यतया एउटा दुइटा कोठाहरू यसरी बनाउनु भयो भने लगभग यो बिल्डिङ जतिलाई चाहिँ यति पर्दो रहेछ अथवा सामान्य तपाईँहरूले कम खर्चमा नि गर्न सक्नुहुन्छ यदि ढलाइ गर्नुभयो भने अलिकति महँगो पर्न जान्छ त्यो कुरा पनि ख्याल गर्नुहोला र अर्को तपाईँलाई देखाएको छु डिप बोरिङ सबैभन्दा महत्त्वपूर्ण कुरा फार्ममा जस्तो सुकै फार्म, फार्म गर्नुहोस् पानीको सबैभन्दा ठुलो रोल खेल्ने गर्छ तपाईँहरूले पोखरी अथवा बाख्रा अथवा कुखुरा कुनै पनि चिज पाल्नुभएको छ भने र तराईको केसमा चाहिँ एउटा डिप बोरिङ यसरी गाडेको लगभग हजुरको पैँसट्ठी हजार पाइप सहित रेडी गरेर पानी आउने बनाएर चाहिँ दिने गर्छन् विभिन्न ठेक्का लिने मान्छेहरू हुन्छ अब चार इन्चको पाइप गाड्ने हो कि छ इन्चको गाड्ने हो कि दुई इन्चको गाड्ने हो र हामीले चाहिँ चार इन्चको चाहिँ यसरी गाडेका थियौँ र पैँसट्ठी हजार रुपियाँमा हामीलाई पानी निकालेर सबै सामान उसैको सहित गरेर चाहिँ यसरी पैँसठी हजारमा ठेक्का दिएका थियौँ र यो चाहिँ डिप बोरिङ जुन फार्ममा चाहिँ पानीको लागि हामीले प्रयोग गरेका छौँ र त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि यो लगभग तिन कट्ठामा फैलिएको पोखरी छ तिन कट्ठामा पोखरी र बाहिरबाट माटो पनि लिएर आएका थियौँ हामीले वरिपरि यता माथिपट्टिको साइजमा हाल्नलाई र त्यो त्यसै गरी जेसिबी खर्च र पोखरी खनेको अनि त्यसपछि त्यो माटो ल्याएको टोटल खर्च गर्दाखेरि लगभग लगभग हजुरको दुई लाख पचास हजार रुपियाँ चाहिँ हाम्रो खर्च भएको थियो र यसरी चाहिँ हामीले टोटल यो एरियामा माटो बाहिरबाट लगभग दुई सय तिन सय टाली माटो पनि लिएर आएका थियौँ अलिकति उच्च बनाउनलाई र यो सबै टोटल कस्ट गर्दाखेरि दुई लाख पचास हजार रुपियाँ चाहिँ लागेको थियो ल ला यही अनुसार चाहिँ हजुरहरूले पोखरी खन्दाखेरि पनि थोरै अलिकति अनुदानको हिसाबले जानुभयो भने दस हजार रुपियाँ पर कट्ठा दिन्छ सिजनमा भन्ने चाहिँ सुनेको छु र हामीले चाहिँ यो देशी स्टाइल यानि कि इन्डियन स्टाइलमा चाहिँ सुरु गर्दैछौँ जस्तो बेडहरू बनाएर यो प्रत्येक बेड हाम्रो चाहिँ दसवटा बेड छ अहिले स्टार्टिङमा छ बल्ल सुरु हुँदैछ हजुरलाई केही दृश्य मात्र देखाएको छु मैले दसवटा बेडलाई एउटालाई पैँतालिस सय रुपियाँको दरले गर्दाखेरि पैँतालिस हजारमा चाहिँ यसरी बेडहरू बनाएका छौँ र बाख्राहरू तल बस्न मन लाग्यो भने तल बस्ने र प्रायः जसो चाहिँ बाख्राहरू तलभन्दा बस्दाखेरि माथि यसरी बेडमा बस्ने गर्छ र यो चाहिँ हामीले अलिकति यो नयाँ स्टाइलबाट चाहिँ सुरु गर्दैछौँ र यसरी बाख्राले जुन घाँस खाने डोँड छ फाइबरको डोँड हामीले बनाएका छैनौँ अलिकति महँगो पर्ने भएको कारणले गर्दा र यसरी चारवटा डुँडहरू यो स्ट्यान्डसहित टिनलाई फोल्डिङ गरेर मोटो खाले टिन राखेर यसरी बनाएका छौँ लगभग छ छ सा फुट सात सात फुट लम्बाइको छ त्यसलाई चाहिँ हाम्रो लगभग बिस हजार जति लागेको छ एउटालाई पाँच हजारको दरले र पार्टेसन भित्रपट्टि सामान्य पार्टेसन गरेका छौँ हामीले त्यो सामान्य पार्टेसन गरेको लगभग बिस हजार जति लागेको थियो र यसरी चाहिँ हाम्रो अर्को एउटा कुरा के छ भन्दाखेरि टोटल टोटल सबै गर्दा सबै फार्म पुरै सम्पन्न मतलब सम्पन्न मतलब कन्स्ट्रक्सनदेखि लिएर तार जाली घेर्नेदेखि लिएर सबै कुरा त्यो फलामहरूदेखि लिएर सबै कुरा गर्दाखेरि लगभग अठार लाख चाहिँ भेटेको छ यसरी चाहिँ हजुरहरूले कस्ट इस्टिमेट धेरै घटाउन सक्नुहुन्छ जस्तो तार जाली बाउन्ड्रीमा लागेको तार जालीलाई चाहिँ हजुरहरूले अर्को खाले हाम्रोतिर स्यालहरू बढी लाग्ने कारणले गर्दाखेरि हामीले तार जाली राखेका हौँ नत्र भने त्यसमा हजुरहरूले अर्को मुर्गी जाली भनेर पाउँछ त्यो पनि राख्न सक्नुहुन्छ र यसरी चाहिँ सामान्य तपाईँले यो भिडियो हेर्नुभयो भने सामान्य फार्म चाहिँ कतिमा इस्टाब्लिस गर्न सकिन्छ कति जति खर्च लाग्छ भनेर टेन्टेटिभ कस्ट चाहिँ आफ्नो फार्मको निकाल्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई त्यही भएर हामीले यसरी चाहिँ यो भिडियो बनाइदिएका हौँ र साँच्चीकै हजुर मेरो च्यानल आशिष लामी छानेमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु र त्यसै गरी फेसबुक पेज आशिष लामी छाने पनि फलो गर्न सक्नुहुन्छ र आउने दिनहरूमा यस्तै हजुरहरूको लागि चाहिने सबै भिडियोहरू चाहिँ लिएर आउनेछु जुन हाम्रो हाम्रो फारममा गर्ने गर्छौँ त्यो कुराहरू जस्ताको त्यस्तै हजुरहरूलाई चाहिँ मैले देखाउनेछु र भिडियो मन परे लाइक गर्नु होला है त